स्मार्ट जीके च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। अडियो बुक फर सुब प्रिपरेसन सेकेन्ड पेपर अन्तर्गतको यो छैटौँ भिडियो हो। मैले पाँचौँ भिडियोमा नेपालका जात जातिहरू र भाषाभाषीहरू सम्बन्धी विविध जानकारीहरू लिएर आइसकेको छु र यो छैटौँ भिडियोमा मैले नेपालका प्रमुख चाडपर्व जात्रा र दिवसहरू लिएर उपस्थित भएकी छु। पहिलोमा रहेको छ छठ पर्व। तराई क्षेत्रमा मनाइने सबैभन्दा ठुलो महत्त्वपूर्ण र पवित्र चाड छठ हो। यो चाड कार्तिक शुक्ल पक्षको षष्ठीमा मनाइन्छ। आफ्नो भाकल वा मनोकामना पुरा होस् भनी कठोर साधना गरी सूर्यको उपासना गरी यो पर्व मनाइन्छ। व्रतालु भक्तजनहरूले स्थानीय नदी, कुण्ड, पोखरी आदिमा स्नान एवं ध्यान गर्दै सूर्यको विशेष रूपमा पूजा अर्चना गर्दछन्। षष्ठीका दिन बेलुका अस्ताउँदै गरेको सूर्यलाई र भोलिपल्ट उदाउँदै गरेको सूर्यलाई अर्घ दिइन्छ। यस पर्वमा पनि दसैँमा जस्तै मिठा मिठा खाना खाने र राम्रो लुगा लगाउने गरिन्छ। नेपाल सरकारले तराईमा यस पर्वमा एक दिन बिदा दिने गरेको छ। अर्को पर्व रहेको छ ल्होसार। ल्होको अर्थ वर्ष र सारको अर्थ नयाँ भन्ने बुझिने हुनाले ल्होसारको अर्थ नयाँ वर्ष भन्ने हुन्छ। यो चाड नेपालको हिमाली क्षेत्रमा बसोबास गर्ने शेर्पा, गुरुङ, थकाली आदि समुदायले मनाउँदछन्। यो चाड नयाँ वर्षको रूपमा मनाइन्छ। यो चाड फागुन शुक्ल प्रतिपदामा मनाइन्छ तर तामाङहरूले माघे सङ्क्रान्तिका दिन र गुरुङहरूले पुष पन्ध्र गते मनाउँदछन्। नयाँ वर्षको पहिलो दिनमा चोखो पानी ल्याई पूजाआजा गर्ने र विशेष प्रकारले बनाएको प्रसाद जसलाई छमार भनिन्छ र विशेष प्रकारको खाना जसलाई कुथुक भनिन्छ त्यस्तो खानेकुराहरू खाने गरिन्छ। यसका साथै बधाई, शुभकामना, उपहारहरू आदान प्रदान गर्ने र इष्टमित्र कहाँ जाने आउने गरिन्छ। प्रत्येक वर्ष कुनै न कुनै जनावरको नामबाट मनाउने यो चाड मनाउँदा 12 वर्षमा 12 वटा जनावर जस्तै मुसो, गाई, बाघ, बिरालो, मेघ, नाग, घोडा, भेडा, बाँदर, गरुड, कुकुर र बँदेलका नामबाट मनाइन्छ। प्रत्येक 12 वर्षमा यो चक्र घुमिरहन्छ। 5 चक्र अर्थात् 60 वर्षको अवधिलाई एक राप्चुङ भनिन्छ। ल्होसारको मुख्य दिनलाई छेदी भनिन्छ। अर्को पर्व रहेको छ ईद। यो मुसलमानहरूको सबैभन्दा महत्त्वपूर्ण चाड हो। इस्लाम धर्मावलम्बीहरूले संसारभरि नै प्राय एकै किसिमले यो चाड मनाउँदछन्। ईद पर्वको अवसरमा मुसलमानहरूले एक महिनासम्म सूर्य नअस्ताउन्जेल पूर्ण रूपमा व्रत बस्ने, यो एक महिनाभर 11 वर्ष पुगेका केटा र 9 वर्ष पुगेकी केटीले व्रत बस्दछन्, यो एक महिनालाई रोजा भनिन्छ र अर्को महिनाको सुरुको दिनको चन्द्रमाको दर्शन गरेपछि खाने प्रचलन छ। नववर्षको शुभकामना स्वरूप ईद मुबारकको आदान प्रदान गरिन्छ। हजरत मुहम्मदको स्वीकृतिले मनाउँदै आएको यस चाडमा गरिब गुरुहरूलाई पनि सहभागी बन्न सकुन् भनेर धनी मानिसहरूले आआफ्नो सञ्चित धनको 2.5% जति हिस्सा गरिबहरूलाई दान अथवा फित्रा गर्नुपर्ने नियम छ। अर्को रहेको छ बुद्ध जयन्ती। प्रत्येक वर्ष वैशाख पूर्णिमाको दिनलाई भगवान् गौतम बुद्ध जन्मिएको, बुद्धत्व प्राप्त गरेको र मृत्यु भएको अथवा परिनिर्वाण भएको दिनलाई स्मरण गर्दै बुद्ध जयन्ती मनाउने गरिन्छ। यस दिन बुद्ध मन्दिरहरू, बिहार, कुटी, चैत्य गुम्बाहरूमा बुद्धको पूजा आराधना गरिन्छ। नेपाल सरकारले यस दिन राष्ट्रिय पर्वका रूपमा सार्वजनिक बिदा दिने गरेको छ। अर्को पर्व रहेको छ गौरा पर्व। भाद्र शुक्ल अमावस्यादेखि पूर्वाष्टमीसम्म यो पर्व नेपालको मध्यपश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चलमा गौरा महेश्वरको उपासना गरी मनाइन्छ। दक्ष प्रजापतिको यज्ञको अग्निकुण्डमा होमी सतीदेवी देह त्याग गरेपछि हिमालकी छोरी पर्वत पार्वतीका रूपमा जन्मिकाले गौरी वा पार्वतीको सम्झनामा यो पर्व मनाउने चलन चलेको छ। गौरा पर्वमा नारीहरू आफ्नो सुस्वास्थ्य र सुसौभाग्यका लागि व्रत बस्दछन्। यो नारीहरूको पर्व भए तापनि पुरुषहरू पनि त्यत्तिकै
रमाएका हुन्छन्। गौरा माताको प्रसादको रूपमा बिरुडा अन्तर्गत सानो केराउ, गुराँस, मास, गहत र गहुँ वा मकै पर्दछ, यस्तो तयार गरिन्छ। त्यस्तै बिरुडाकै अक्षताबाट गौरा महेश्वरको पूजा गरिन्छ। फल फड्काई सकेपछि गौरा महेश्वरको प्रसाद वितरण गरिन्छ र महिलाहरूले दुबो धागो धारण गर्दछन्। यही दुबो धागो ग्रहणका लागि महिलाहरूले गौरा महेश्वरको अनुष्ठान गर्ने गर्दछन्। विशेष त सुदूरपश्चिममा विशेष महत्त्वका साथ मनाइने यो गौरा पर्व पारिवारिक भेटघाट र मेलमिलापको सशक्त माध्यम हो। यस पर्वमा नयाँ लुगा सिलाउनेदेखि लिएर परदेश वा टाढा गएका परिवारका सदस्यहरू घर आउनेसम्मका कार्य हुन्छन्। अर्को चाड रहेको छ बाह चाड। यो चाड सतार जातिले फुलको उत्सवको रूपमा मनाउँदछन्। फागु पूर्णिमा र त्यसपछिका दुई दिनसम्म मनाइने यो चाडको सुरुमा सालको फुल चढाएर पूजा गरिन्छ। सामूहिक रूपमा आफ्ना जातिका मान्छे भेला भएर पनि छ्याप छ्याप गर्ने, नाचगान गर्ने गरी यो चाड मनाइन्छ। अर्को पर्व रहेको छ सुखरात्री पर्व। यो थारू जातिले तिहारको रूपमा मनाउने एक प्रमुख चाड हो। यो लक्ष्मी पूजादेखि भाइटिकाको दिनसम्म लक्ष्मी पूजा, दीपावली र भाइटिकाको नामले मनाइन्छ। यो चाड मनाउँदा घर आँगन सफा गर्ने, भित्ता रङ्ग्याउने, दीपावली गर्ने, देउसी भैलो खेल्ने, मिठो खाना खाने, राम्रो लुगा लगाउने आदि गरिन्छ। अर्को पूजामा रहेको छ सम्यक पूजा। प्रत्येक चार चार वर्षमा गरिने सम्यक पूजा पृथ्वीनारायण शाहले 12-12 वर्षमा मनाउने परम्परा बसालेका थिए। माघे सङ्क्रान्तिका दिन स्वयम्भू भगवान् लगायत अन्य देवी देवताको पूजा अर्चना गरी सम्पूर्ण प्राणी मात्रको सुख शान्तिको कामना गर्दै यो पर्व मनाइन्छ। सिद्धार्थ गौतम बुद्धका गुरु दीपङ्कर बुद्धलाई बोधिसत्व प्राप्तिको कामना गर्दै बौद्ध धर्मावलम्बीहरूले सम्यक पूजा गर्ने प्रचलन प्राचीन कालदेखि नै चलिआएको हो। अर्को पर्व रहेको छ साकेलादी पर्व। राई जातिमा सांस्कृतिक तथा धार्मिक पर्वको रूपमा साकेलादी पर्व मनाउने गरिन्छ। बाली नाली लगाउने बेलामा साकेलादी उभौली पूजा गरेमा उत्पादन बढ्दछ र अनिकाल पर्दैन भन्ने यस जातिको विश्वास रहेको पाइन्छ। प्रकृतिलाई नै ईश्वर मानेर पूजा गरिने यस पर्वमा राई जातिको प्रसिद्ध चण्डी नाच विभिन्न रूपमा नाच्ने गरिन्छ। अर्को पर्व रहेको छ सोहराय पर्व। पूर्वी नेपालको मोरङ र झापा जिल्लामा बसोबास गर्ने सतार जातिको सबैभन्दा ठुलो चाड सोहराय हो। यो चाड प्रत्येक वर्ष पौष वा माघ महिनामा पर्दछ। आफ्ना चेलीबेटीलाई निम्त्याएर गीत सङ्गीत र नृत्यको आयोजना गरी उत्साहपूर्ण तरिकाले 6 दिनसम्म यो चाड मनाइन्छ। अर्को चाड रहेको छ तोरनल्ल अर्थात् पितृपूजा। थकाली समुदायले फागु पूर्णिमा भन्दा एक दिन अगाडिदेखि फागु पूर्णिमाको भोलिपल्टसम्म पितृपूजाको रूपमा मनाउने पर्वलाई तोरनल्ल भनिन्छ। यो पर्वको मुख्य उद्देश्य पितृहरूलाई खिमी अर्थात् पिण्ड दान गरी पितृपूजा गर्ने र पितृहरूलाई सम्झने हो। यस जातिमा पितृलाई पिण्डदान गर्दा पुरुषहरू सहभागी हुँदैनन्। बिहान कुखुरा बाँच्नुभन्दा अगाडि घरकी प्रमुख महिलाले स्नान गरी शुद्ध भएर सालको पातमा खिमी राखेर मृतक पितृहरूको आत्मालाई सम्झना गरी पिण्डदान गरिन्छ। यस अवसरमा मिठो खाने, राम्रो लगाउने, आफन्तहरूसँग भेटघाट गर्ने आदिको अतिरिक्त पुरुषहरूबीच धनुष्वाण हान्ने प्रतियोगिता र महिलाहरूमा ढुङ्गाको गट्टा खेल्ने प्रतियोगिताको आयोजना गरिन्छ। अर्को पूजा रहेको छ गणगौर पूजा। नेपालमा मूलत मारवाडी समुदायले चैत्र महिनाको शुक्ल पक्षमा मनाउने पर्वलाई गणगौर पूजा भनिन्छ।
यो पर्वमा सिद्धिदायक गणेश र गौरीदेवीको पूजा गरिन्छ। सतीत्व, रक्षा, पवित्रता, स्त्री सौन्दर्य र शक्ति प्राप्तिका लागि गरिने पूजाको अर्को नाम सौभाग्य सुन्दरी व्रत हो। यस अवसरमा गौरीलाई झुला झुलाउने र भगवान रामचन्द्रको पूजा अर्चना गर्ने गरिन्छ। व्रतको अन्तिम दिन कृष्ण प्रतिपदामा विशेष पूजा गरी द्वितीयका दिन गणगौर अथवा गौरीलाई पनि पानी खुवाइन्छ र तृतीयाको दिन चाहिँ विसर्जन गरिन्छ। अर्को पर्व रहेको छ जुडशीतल पर्व। नेपालको मिथिला क्षेत्रमा हरेक वर्षको वैशाख 2 गते मनाइने पर्वलाई जुडशीतल पर्व भनिन्छ। यस पर्वको दिन परिवारका ठुला बडा सदस्यहरूले बिहानै उठी नित्यकर्म र स्नान गरी आमखोरामा पवित्र शीतल जल लिएर सो जललाई दाहिने हातको अञ्जुलीमा राखी आशीर्वादका साथ शिरमा अभिषेक गर्ने गर्दछन्। नयाँ वर्षको सुरुवात भएको यस दिनमा सामूहिक रूपमा भोजन गर्ने, हिलो र रङ छ्यापछ्याप गर्ने गरी उत्साहपूर्ण वातावरणमा यो पर्व मनाइन्छ। अर्को पर्व रहेको छ ट्रहोटे पर्व। चैत्र महिनामा पर्ने यो पर्व गुरुङ जातिले मनाउँदछन्। सुख शान्ति र सुरक्षित जीवनको कामना गर्दै गुरुङहरूले बहुरूपी पोसाकहरू लगाई अनुहारमा कालो लगाई शिरमा चराचुरुङ्गीहरूको प्वाख सिउरेर बाजागाजा बजाएर नाच्दै यो पर्व मनाइन्छ। यस पर्वले गुरुङ जातिको रहनसहन र संस्कृतिको प्रतिनिधित्व गर्दछ। पोखराका गुरुङ समुदायहरूले यसलाई विशेष रूपमा मनाउने गर्दछन्। अर्को पर्व रहेको छ जितिया पर्व। पूर्वी तराईमा बसोबास गर्ने राजवंशी, मण्डल, यादव आदि जातिका महिलाहरू अश्विन महिनामा जित बाहुन अर्थात् सूर्य भगवानको पूजा अर्चना गरी 3 दिनसम्म यो पर्व मनाउँदछन्। यस पर्वमा नदी किनारमा गई बिहानमा पूर्वतर्फ फर्केर र साँझमा पश्चिमतर्फ फर्केर सूर्यको आराधना गरिन्छ। यो पूजाको कारणले दुःख कष्ट नष्ट हुने, पुत्र प्राप्ति हुने, सम्पत्ति बढ्ने जनविश्वास रहेको छ। अर्को पर्व रहेको छ सामा चकेवा पर्व। नेपालको तराई क्षेत्रमा विशेष गरी मिथिला क्षेत्रमा प्रत्येक वर्ष कार्तिक शुक्ल पञ्चमीदेखि पूर्णिमासम्म दिदीबहिनीहरूले आफ्ना दाजुभाइहरूको सुख र दीर्घायुको कामना गर्दै यो पर्व मनाइन्छ। छठ पर्वको समाप्तिसँगै यो पर्व सुरु हुन्छ। यसमा 7 वटा माटोका भाँडाभित्र 7 प्रकारका अन्नहरू राखिन्छ र पूर्णिमाका दिन आफ्ना दिदीबहिनीहरूलाई दाजुभाइहरूले चामल, पैसा र बेसारको पोको धोतीमा बाँधिदिने चलन छ। माटोलाई गिलो पारी विभिन्न प्रकारका सामा चकेवा बनाई सुकाई रङ्गीचङ्गी बनाई सामा चकेवा बनाइन्छन् र त्यसलाई रातो रङको बाँसको डालोमा राखेर दियो बाली विभिन्न स्थानहरूमा चेलीबेटीले सामा चकेवा खेल्दछन्। अर्को पर्व रहेको छ डुम्जे पर्व। नेपालको उत्तरी भागमा बसोबास गर्ने शेर्पा समुदायमा प्राय जेठ असार महिनामा 6 दिनसम्म यो पर्व भव्यताका साथ मनाइन्छ। यस अवसरमा बौद्ध गुम्बाहरूमा पूजा गरी समाज, राष्ट्र र जनताको भलाइको कामना तथा दुष्ट ग्रह, राक्षस आदिको निर्मूल गर्ने कामना गर्दै विभिन्न किसिमका गीत र नृत्य पनि गर्ने गरिन्छ। यस पर्वमा शेर्पाहरूले नयाँ लुगा लगाउने, मिठो भोजन गर्ने, जान रक्सी आदि खाने गर्दछन्। अर्को पर्व रहेको छ चासुक ताङनाम पर्व। किराँत समुदायमा लिम्बू समुदायले प्रत्येक वर्ष कार्तिक महिनामा यो पर्व मनाउँदछन्। यस चाडलाई लिम्बूहरूको सांस्कृतिक ऐक्यबद्धताको प्रतीकको रूपमा लिने गरिन्छ। यस पर्वमा नयाँ पाकेको अन्न, फलफुल देवीदेवताहरूलाई चढाएर मात्र आफूले खाई रातभर धान नाच, च्याब्रुङ नाच नाच्दै जान रक्सीका साथ रमाइलो गर्ने गरिन्छ। यो पर्व मनाएको भोलिपल्ट छेलो हान्ने खेल आयोजना गरिन्छ। अर्को रहेको छ अक्षय तृतीया। यो पर्व वैशाख शुक्ल तृतीयाको दिन पर्दछ। यस दिनदेखि सत्ययुगको प्रारम्भ भएको मानिन्छ। यस दिन गरेको शुभ कार्यहरू अक्षय भई चिरकाल पर्यन्त स्थायी हुन्छ भन्ने धार्मिक विश्वास रहेको छ। तीर्थस्थलहरूमा स्नान, पूजापाठ गर्ने, जौको सातु र
शर्बत खाई यो पर्व मनाइन्छ। भगवान् विष्णुको छैटौँ अवतार मानिने परशुरामको जन्म यसै दिन भएकाले यस दिनलाई परशुराम जयन्तीको रूपमा पनि मनाइन्छ। अर्को पर्व रहेको छ सिरुवा पर्व। तराईका आदिवासी थारू समुदायमा प्रचलित यो चाड नववर्षको उपलक्ष्यमा मनाउने गरिन्छ। प्रत्येक वर्ष वैशाख 1 गतेदेखि 7 गतेसम्म नयाँ वर्ष राम्रोसँग बितोस् भनी यो पर्व मनाउने चलन छ। यो पर्वमा थारूहरूले देवताको पूजा गर्ने, हाट बजार गर्ने, नाचगान गर्ने गर्दछन्। अर्को पर्वमा श्री पञ्चमी पर्दछ। माघ शुक्ल पञ्चमीलाई श्री पञ्चमी अर्थात् सरस्वती पूजा वा बसन्त पञ्चमीको रूपमा मनाइन्छ। यस दिन विद्याकी देवी सरस्वतीको पूजा अर्चना गरिन्छ। बौद्ध मार्गीहरूको भनाइअनुसार सरस्वती स्वरूप बोधिसत्वको नेपाल आगमन यसै दिन भएको मानिन्छ। अर्को पर्व रहेको छ इही। नेवार जातिमा गरिने एक किसिमको विवाह परम्परालाई इही भन्ने गरिन्छ। यो विवाह कन्याको मासिक धर्म सुरु हुनुभन्दा अगाडि नै बेलसँग गरिन्छ। बेलसँग विवाह भइसकेका कन्याहरू आफ्ना श्रीमानको मृत्यु भए पनि विधवा हुँदैनन् भन्ने विश्वास गरिन्छ। आधुनिकताको जतिसुकै प्रभाव परे पनि नेवार जातिमा यो प्रथाको महत्त्व घटेको छैन। त्यस्तै अर्को रहेको छ बाला चतुर्दशी। मार्ग कृष्ण चतुर्दशीका दिन पर्ने यो पर्वमा बाबुआमा नभएका छोराछोरी वा छोराछोरी नभएका आमा बाबुले पशुपतिनाथको श्लेष मान्तक वनमा सतबीज अर्थात् धान, जौ, तिल, गहुँ, चना, मकै र जुनेलो छर्दछन्। यस दिन एक गेडा सतबीज बराबर एक टुक्रा सुन दान गरेको पुण्य प्राप्ति हुने र पशुपतिनाथ क्षेत्रमा पाउ मात्र टेक्नाले मोक्ष प्राप्त हुने विश्वास गरिन्छ। अर्को पर्व रहेछ दसैँ। यो एकदमै ठुलो चाड हो। दसैँ हिन्दूहरूको महान चाड हो। यो पर्व आश्विन शुक्ल प्रतिपदादेखि सुरु भई दशमीसम्म 10 दिन चल्दछ। प्रतिपदाको दिन घटस्थापना, सप्तमीको दिन फुलपाती, अष्टमीको दिन महाअष्टमी, नवमीको दिन महानवमी, दशमीको दिन विजयादशमी मनाइन्छ। प्रतिपदाका दिन जमरा राखिन्छ। दशमीका दिन मान्यजनबाट टिका र जमरा लगाइन्छ। नवदुर्गा भवानीले दानवी शक्तिमाथि र रामले रावणमाथि विजय प्राप्त गरेको दिनका रूपमा दसैँ मनाइन्छ। त्यस्तै अर्को महत्त्वपूर्ण पर्व रहेको छ तिहार। यो कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयासम्म 5 दिन मनाइने हिन्दूहरूको महत्त्वपूर्ण पर्व हो। यी 5 दिन यमराज आफ्नी बहिनी यमुना कहाँ आई बसेका र यमुनाले उनको सेवा र पूजा गरेकोले यो पर्वलाई यमपञ्चक पनि भनिन्छ। यमपञ्चकको पहिलो दिन काग तिहार, दोस्रो दिन कुकुर तिहार, तेस्रो दिन अर्थात् औँसीका दिन लक्ष्मी पूजा, चौथो दिन गोवर्धन पूजा र पाँचौँ दिन भाइटिका पर्दछ। लक्ष्मी पूजाका दिन दीपावली गरिन्छ भने भाइटिकामा दिदीबहिनीहरूले आफ्ना दाजुभाइको सुख समृद्धि र दीर्घायुको कामना गर्दै टिका लगाउँछन्। अर्को पर्व रहेको छ ऋषि तर्पणी। यो चाडलाई जनै पूर्णिमा वा रक्षाबन्धन पनि भनिन्छ। यो चाडमा विशेष गरेर तागाधारीहरूले जनै फेर्ने वा डोरो बाँध्ने काम गर्दछन्। नेपालमा तराईका केही जिल्लामा यो दिन राखीको रूपमा पनि मनाइन्छ। यस दिन ललितपुरको कुम्भेश्वरमा मेला लाग्दछ। नेवारहरूले यस दिनलाई गुमुनी भन्दछन् र यस दिन नै 9 प्रकारका गेडागुडी मिसाई क्वाँटी खाने गर्दछन्। अर्को पर्व रहेछ महाशिवरात्रि। फागुन कृष्ण त्रयोदशीका दिन पर्ने यो पर्वमा भगवान् शिवको पूजा अर्चना गरिन्छ। यो दिन काठमाडौँको पशुपतिनाथ मन्दिर र अन्य शिवालयहरूमा श्रद्धालु भक्तजनहरूले श्रद्धापूर्वक पूजाआजा गर्दछन्। शिवरात्रिका दिन नेपालमा सैनिक दिवस पनि मनाइन्छ। अर्को रहेको छ झुला मेला। जनकपुर धाममा श्रावण शुक्ल पक्षदेखि पूर्णिमासम्म आयोजना गरिने झुला मेलामा राम जानकीको मूर्तिलाई एक सुसज्जित आसनमा बसाली झुलामा राखेर सन्त महन्तहरूले रेशमको डोरीद्वारा झुलाउने समारोहलाई झुला मेला भनिन्छ। झुला मेला सुरु हुनुभन्दा
एक दिन अगाडि जनकपुरधामको 12 बिघा जमिनमा मणि पर्वत मेला आयोजना गरिन्छ। अर्को रहेको छ गढीमाई मेला। 12 जिल्लाको महागढीमाई नगरपालिकाको बरियारपुरमा रहेको गढीमाईको मन्दिरमा मङ्सिर शुक्ल पूर्णिमाको षष्ठीदेखि नवमीसम्म प्रत्येक 5-5 वर्षमा गढी माताको विशेष पूजा गरिन्छ। झाँक्रीले नर बलिको रूपमा आफ्नो शरीरका विभिन्न 5 भागबाट 5 थोपा रगत चढाएपछि र एक विशेष दीप प्रचलन हुने र त्यसपछि पञ्चवलीका रूपमा सेतो मुसा, भाले, कुखुरा, बोका, सुँगुर र राँगाको बलि दिने गरिन्छ। धेरै सङ्ख्यामा राँगा र बोका बलि दिइने यो मेलामा नेपाल भारतका लाखौँ दर्शनार्थीले दर्शन गर्दछन्। अर्को पर्व रहेको छ हरिसायनी एकादशी र हरिबोधिनी एकादशी। अषाढ शुक्ल एकादशीका दिन पर्ने हरिसायनी एकादशीका दिनमा तुलसी रोप्ने गरिन्छ। हिन्दूहरूले तुलसीलाई विष्णुको प्रतीकको रूपमा मान्दछन्। हरिसायनी एकादशीका दिन तुलसी रोपण गर्ने र हरिबोधिनी एकादशीका दिन तुलसीको विवाह गर्नाले सहस्र कन्यादान गरे सरह पुण्य मिल्दछ भन्ने विश्वास रहेको छ। हरिसायनी एकादशीमा भगवान् विष्णु 4 महिनासम्म क्षीरसागर शयन गर्छन् र हरिबोधिनी एकादशीका दिन जागा हुन्छन् भन्ने विश्वास गरिन्छ भने कार्तिक शुक्ल एकादशीका दिन पर्ने हरिबोधिनी एकादशीमा तुलसीको विवाह गरिन्छ। अर्को पर्व रहेको छ माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन। वैशाख कृष्ण औँसीका दिन पर्ने यो पर्वमा आमा जीवित हुनेले आमालाई स्वादिष्ट परिकार र उपहार प्रदान गर्दै मुख हेर्ने गर्दछन् भने आमा नहुनेले काठमाडौँको माता तीर्थमा श्राद्ध गर्ने हुँदा यसलाई माता तीर्थ औँसी अथवा मातृ औँसी पनि भनिन्छ। अर्को रहेको छ कुशी औँसी वा गोकर्णे औँसी। भाद्र कृष्ण औँसीका दिन आफ्ना बाबु जीवित हुनेहरूले स्वादिष्ट परिकार उपहार प्रदान गर्दै बुबाको मुख हेर्ने गर्दछन् भने बुबा जीवित नहुनेहरूले काठमाडौँको गोकर्णमा श्राद्ध तर्पण गर्दछन्। यस दिन काठमाडौँको गोकर्णमा ठुलो मेला लाग्ने हुँदा यसलाई गोकर्णे औँसी वा पितृ औँसी समेत भनिन्छ। यस वर्ष दिनमा यसै दिनमा पवित्र कुश काटेर घरभित्र राखिने हुँदा यसलाई कुशे औँसी समेत भनिन्छ। अर्को पर्व रहेको छ हरितालिका तिज अथवा तिज मात्र पनि भनिन्छ। भाद्र शुक्ल तृतीयाका दिन पर्ने हरितालिका वा तिज पर्वमा महिलाहरू व्रत उपवास बसेर भगवान् शिवजीका पूजा आराधना गर्दछन्। अविवाहिताले मनले चिताएको सुन्दर वर पाउने र विवाहिता महिलाले आफ्ना पतिको सुस्वास्थ्य, समृद्धि, प्रगति र दीर्घ जीवनको कामना गर्दै शिव मन्दिरमा दर्शन भजन कीर्तन र परम्परागत तिजका गीत गाएर नृत्य गर्ने गर्दछन्। अर्को पर्व रहेको छ ऋषि पञ्चमी। हरितालका तिज पर्वको पर्सिपल्ट भाद्र शुक्ल पञ्चमीका दिन पर्ने यो पर्वमा सौभाग्यवती नारीहरू व्रत उपवास बसी आफ्ना पतिको सुख, समृद्धि, सुस्वास्थ्य र दीर्घ जीवनको कामना गर्दै सप्तर्षि सूर्यदेवताको पूजा र ऋषि पञ्चमीको पूजा गर्दछन्। यस दिन महिलाहरूले 360 पटक शरीरमा माटो लगाएर स्नान गर्ने 360 उपमार्ग अर्थात् सजीवनको दतिवनले दाँत माझेर शारीरिक शुद्धि गर्दछन्। स्थान अर्को रहेको छ स्वस्थानी पर्व। पौष शुक्ल पूर्णिमाका दिन प्रारम्भ भई माघ शुक्ल पूर्णिमाका दिन सम्पन्न हुने स्वस्थानी व्रत 1 महिनासम्म चल्दछ र स्वस्थानी व्रत कथा वाचन तथा श्रवण गरिन्छ। स्वस्थानी व्रतमा सौभाग्यवती नारीले आफ्ना पतिको सुख, सुस्वास्थ्य, समृद्धि तथा दीर्घ जीवनको कामना गर्दछन् भने अविवाहित युवतीहरू सुयोग्य वरको कामना गर्दछन्।
यस पर्वमा शाल नदी क्षेत्र काठमाडौँमा एक महिनासम्म स्वस्थानी पाठ गर्ने, श्रवण गर्ने, स्नान पूजा गर्ने, दान गर्ने काम हुन्छ। अर्को इसाई पर्वहरू, नेपालका क्रिस्चियनहरूले नयाँ वर्षको आगमनको अवसरमा क्रिसमस, जेसस क्राइस्ट जेरुसलम पुनः फर्केको उपलक्ष्यमा पाम सन्डे ईसा मसीह आफ्ना शिष्यहरू साथ अन्तिम भोजमा सहभागी भएको उपलक्ष्यमा थर्सडे पर्व जेसस क्राइस्टलाई सुलीमा चढाएको सम्झनामा गुड फ्राइडे जेसस क्राइस्टको पुनरुत्थानको खुसीमा इस्टर होलिडे पर्व मनाउँदछन्। यी पर्वहरूको अवसरमा शुभकामना तथा उपहार आदान प्रदान गरिन्छ र चर्चहरूमा बाइबल पाठ गरिन्छ। अर्को पर्व रहेको छ माघी पर्व। यो दाङ बाँके बर्दिया कैलाली र कञ्चनपुरका थारू जातिहरूले माघ एक गतेका दिन मनाउने एक महत्त्वपूर्ण चाड हो। यो दिन एक अर्कासँग भेटघाट, खानपिन, हँसी मजाक र मनोरञ्जन गरी बडो उत्साहका साथ यो पर्व मनाइन्छ। कमैया थारू मुक्त हुनु अघिसम्म यही दिन कमैया थारूहरू एक साहुबाट अर्को साहु, मालिक सर्ने वा पुरानो साहु कहाँ नै बस्ने भनी निर्णय गर्दथे। खरखडाई पर्व। घरको छाना छाउन महत्त्वपूर्ण मानिने खर काट्ने मौसम वा बेलालाई खरखडाई भनिन्छ। खर आरक्ष वा राष्ट्रिय निकुञ्जमा काटिन्छ। सम्बन्धित आरक्ष वा निकुञ्जले निश्चित गरेको समयमा सामान्यतया मङ्सिर पुष र माघ महिनामा निश्चित क्षेत्रमा निश्चित दस्तुर रकम बुझाएर निकुञ्ज वा आरक्ष वरपरका मध्यवर्ती क्षेत्रका बासिन्दालाई खर काट्ने पुर्जी अर्थात् अनुमति दिइन्छ। पुर्जी काटेका नागरिकहरू बिहानै लस्करै तोकिएको क्षेत्रमा गई खर काटी ल्याई थन्क्याउने गर्दछन्। सामूहिक रूपमा निकुञ्ज र आरक्षमा खर अथवा वनकस कटान गर्ने महोत्सवलाई थारू समुदायहरू खरखडाई पर्वका रूपमा मनाउँछन्। शुक्लाफाँडा वन्यजन्तु आरक्ष र कोशीटपु वन्यजन्तु आरक्षमा वर्षको एकपटक यसरी खर काटिन्छ। यसरी ल्याएको खरलाई सुकाई मुठा बाँधी राखिन्छ र खर धानसार गोठ आदिको छत छाप्ने काममा प्रयोग गरिन्छ। यसबाहेक खरखडाईमा जाने व्यक्तिले सेटाहरू समेत ल्याउने र त्यसबाट परम्परागत धानका भकारी घरमा घरका भित्ताहरू बनाउने गर्दछन्। अर्को पर्व रहेको छ विष्णु पर्व। सुदूरपश्चिमाञ्चल र मध्यपश्चिमाञ्चलका बासिन्दाले प्रत्येक वर्ष वैशाख सङ्क्रान्तिलाई विष्णु पर्व अर्थात् विष्पति सङ्क्रान्तिका रूपमा मनाइने गरिन्छ। आर्थिक ऐतिहासिक तथा सांस्कृतिक रूपमा मनाउँदै आएको प्राचीन विष्णु पर्वमा तितेपातीले नुहाएमा विष नलाग्ने, खटिरा नआउने किम्बदन्ती रहेको छ। यस दिन देवर फाउजूले एकअर्कालाई लुकेर सिस्नो लगाउने चलन पनि छ। अर्को पर्व रहेको छ गाई जात्रा। यो जात्रा भाद्र कृष्ण प्रतिपदाका दिन मनाइन्छ। यो चाड नेवार समुदायले वर्ष दिनमा मरेकाहरूको मुक्तिका लागि मनाउने चलन छ। प्रताप मल्लले आफ्ना छोरा चक्रवतेन्द्र मल्लको मृत्युपछि शोकग्रस्त भएकी रानीलाई सान्त्वना दिने अभिप्रायले प्रचलन गराएका थिए। यस पर्वमा आफ्नो परिवारबाट कसैको मृत्यु हुनेले गाई सिँगारेर जात्रामा ल्याउनु पर्ने हुन्छ। अर्को जात्रा रहेको छ इन्द्र जात्रा। प्रत्येक वर्ष भाद्र कृष्ण चतुर्दशीको दिन काठमाडौँ उपत्यकामा इन्द्रको पूजा गरी मनाइने पर्वलाई इन्द्रजात्रा भनिन्छ। विक्रम सम्बत 1825 आश्विन 13 गते इन्द्रजात्राको दिन उपत्यका विजयी गरी कुमारीको दर्शन गर्नुको साथै टिका प्रसाद लिएर पृथ्वीनारायण शाह काठमाडौँको राजगद्दीमा बसेकाले यो जात्राको धार्मिक, सांस्कृतिक, ऐतिहासिक तथा राजनैतिक महत्त्व रहेको छ। भाद्र शुक्ल द्वादशीका दिन इन्द्रको ध्वजा खडा गरी सुरु हुने यो जात्रा 8 दिनसम्म चल्ने गर्दछ। गुडकामदेवले सुरु गरेको इन्द्रजात्राको सांस्कृतिक महत्त्वलाई जीवित राख्न काठमाडौँ उपत्यकाभित्र यस दिन नेपाल सरकारले सार्वजनिक बिदा दिने गरेको छ।
अर्को पर्व रहेको छ बिस्केट जात्रा, लिङ्गो ढलाउने जात्रा। नववर्षको उपलक्ष्यमा भक्तपुरमा मूलतः नेवारहरूले सप्ताहव्यापी महोत्सवको रूपमा विभिन्न देवी देवताको पूजा अर्चना गरी मनाउने जात्रालाई बिस्केट जात्रा भनिन्छ। वैशाख 1 गतेका दिन अग्लो लिङ्गोको टुप्पोमा सर्पको आकार भएका 2 ध्वजा झुन्ड्याई लिङ्गो ढाल्ने काम हुन्छ। राजा जगज्योति मल्लले सुरु गरेको मानिने यस जात्रामा पुराना वर्षमा भएका खराबीहरूलाई अन्त्य गरी नयाँ वर्षले समस्त मानवलाई सुख शान्ति र समृद्धि प्रदान गर्ने विश्वास गरिन्छ। अर्को पर्व रहेको छ घोडे जात्रा, यसलाई पिशाच चतुर्दशी पनि भनिन्छ। चैत्र कृष्ण औँसीका दिन काठमाडौँ स्थित टुरी खेलमा घोडा दौड प्रतियोगिताको आयोजना गरी मनाइने जात्रालाई घोडे जात्रा भनिन्छ। स्कन्द पुराण अनुसार भस्मासुरका डरले भागेका महादेव फोहोर मैला अथवा रथान गई लुकेको विश्वासमा यस जात्रामा लुकुवा महादेवको विशेष पूजा अर्चना गर्ने चलन छ। मल्लकालीन राजा जयप्रकाश मल्लले सुरु गरेको यस जात्रामा घोडा दौड प्रतियोगितामाका साथै अन्य खेल र सैनिक कवाजहरू प्रदर्शन गरिन्छ। अर्को रहेछ रातो मच्छिन्द्रनाथको जात्रा। रातो मच्छिन्द्रनाथको जात्रा पाटन अर्थात् ललितपुर जिल्लाको सबैभन्दा महत्त्वपूर्ण जात्रा हो। वैशाख शुक्ल प्रतिपदादेखि सुरु भई अषाढ शुक्ल चौथीसम्म करिब 2 महिना मनाइने यो जात्राको प्रचलन लिच्छवी राजा नरेन्द्र देवले चलाएका हुन्। जात्राको समापनको दिन मच्छिन्द्रनाथको फोटो जात्रा देखाइने चलन छ। वृष्टिका देवताका रूपमा लिइने रातो मच्छिन्द्रनाथलाई बौद्ध र हिन्दू दुवैले साझा देवताका रूपमा मान्दछन्। रातो मच्छिन्द्रनाथलाई काठमाडौँ उपत्यकाका संरक्षक तथा प्राणी जगतका पालनकर्ता भगवान लोकनाथ भनिन्छ। अर्को रहेको छ सेतो मच्छिन्द्रनाथको जात्रा, सम्पूर्ण प्राणी जगतका मालिक आर्यावलोकितेश्वरलाई नै सेतो मच्छिन्द्रनाथ भनिन्छ। सेतो मच्छिन्द्रनाथको जात्रा शुक्ल अष्टमीका दिनदेखि 4 दिनसम्म काठमाडौँ उपत्यकामा मनाइने यो जात्राको पहिलो दिन रथलाई 3 धारा पाठशाला जमलदेखि असनसम्म, दोस्रो दिन असनदेखि हनुमान ढोका काल भैरवसम्म र तेस्रो दिन काल भैरवदेखि लगनटोलसम्म घुमाई अन्तिम दिन मन्दिरमा फिर्ता लगिन्छ। देशमा दुर्भिक्षको नाश हुने विश्वासका साथ मनाइने यो जात्राको चलन प्रताप मल्लले अर्थात् प्रताप मल्लको पालादेखि चलेको हो। हस् त आजको यो अडियो बुक यहीँ टुङ्गिन्छ यो सेतो मच्छिन्द्रनाथको जात्रासँग। अब अर्को पाठमा म नेपालका प्रचलित गीत नृत्य र बाजाहरू लिएर उपस्थित हुने नै छु। तबसम्म तपाईँहरू लाइक सब्सक्राइब र कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।